स्पेसिफिकै मैले हुनुपर्ने भएको हुनाले चाहिँ आइलिङ्गको भविष्यकै विषय रह्यो यो। अब अहिले आजको मितिमा आजको बेलामा जस्तो म पनि यो समितिमा पहिलोपल्टै म समितिको चासोमा जिज्ञासामा यहाँ अवसर भन्न पाएँ। मान्यजीहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी त अहिले यो बुझाउँदै हिँडेका छौँ विभिन्न तह तब्कामा ठाउँ ठाउँ प्रदेशमा सबै ठाउँमा चाहिँ हाम्रो स्थिति यो है भनेर बुझाउँदै हिँडेका छौँ। यहाँहरूलाई बुझाउन मौका पाइयो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। र यो अहिलेको विषय भनेको चाहिँ आयलिङ्गमको स्थिरता, आइलिङ्गम बच्ने कि नबच्ने, आइलिङ्गम अगाडि बढ्ने कि नबढ्ने भन्ने विषय हो यो। अब हाम्रो मूल्य कति हुने मैले चाहिँ त्यसरी लिएको छु यो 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 मौकालाई चाहिँ मैले त्यसरी सदुपयोग गर्ने, त्यसरी बुझाउने, त्यसरी बुझ्ने हिसाबमा मैले बुझेको छु। अब दिनमा 7.5 करोड रुपियाँ नोक्सानीमा कुनै स्रोतको सुनिश्चितता बेगर, राज्य छ, आफ्नो ठाउँमा सरकार छ, तर सरकारको नीति सार्वजनिक संस्थामा लगानी नगर्ने, सार्वजनिक संस्थालाई मूल्य बढाउनलाई मूल्य बढाउने परिस्थिति पनि सिर्जना नगरिदिने, र 7.5 करोड दिनमा ग्यासमा, दिनमा 1 करोड सिलिन्डर, सरी दिनमा 1 लाख सिलिन्डर, अघि जस्तो मानिसको एलपी ग्यासको खपत कति हो भन्ने विषयमा चाहिँ एकदम हामीले लेम्यानले बुझ्दाखेरि चाहिँ देशभरिमा दिनमा 1 लाख सिलिन्डर बिक्री हुन्छ। 1 लाख सिलिन्डरमा हाम्रो 750 रुपियाँ करिब करिब घाटा छ। 750 घाटामा यसमा फेरि सरकारको ठुलो छ, 250 रुपियाँ मात्रै हो टोटल राख्दाखेरि निगमको घाटाको कुरा गर्दा दिनमा 7.5 करोड रुपियाँ नोक्सान खाएर एलपी ग्यास बेच्दाखेरि आइलिङ्गम त ल जे होला होला, सरकार चल्छ, देश चल्छ। अघि राजेश मानजीको क्वेसनलाई मैले यहाँ सप्लिमेन्ट गरेँ, उहाँको उत्तरलाई मैले यहाँ सप्लिमेन्ट, यो हामीले गम्भीरबाट सोच्ने विषय यो छ। अघि मैले के भने सुरु भयो भने 1 रुपियाँ लिटर नाफा नोक्सान हुँदा हामीलाई वार्षिक 2.5 अर्ब रुपियाँ नाफा नोक्सान हुन्छ। आज 15 रुपियाँ लिटरको हिसाबमा हामी नोक्सान हुँदाखेरि त्यो करिब 40 अर्बको वार्षिक नोक्सानी राज्यले धान्छ, आइलिङ्गम त कुरै छोडिदिउँ, सरकारले धान्छ, कुन स्रोतबाट धान्छ। त्यसैले यो आइलिङ्गमको मूल्य बढाउने विषय चाहिँ छलफलको विषय हो कि होइन, होइन जुन कुरोको सोलुसन नै छैन त्यो कुरोमा हामी कति बढ्ने। अहिले त के भइसक्यो भने चासो भएपछि त्यो गाउँ गाउँमा पनि मूल्य बढाऊ भनेर अस्तिको स्टकमा पनि पैसा थपेर बेच्न थालिसक्यो। हामीले कतै यो माधवले भाउ धेर कुटाएको छ धेर कुटाएको त होइन, सवाल यहाँनिर छ। र यति धेरै चासो राख्ने विषय हो यो, चासो एउटा पोलिसी मेकिङमा राख्नुपर्छ, नीति निर्माता राख्नुपर्छ, तर भाका 2025 FM लिएर भाका मिडियादेखि लिएर सबैमा चाहिँ अब मूल्य बढो मूल्य बढो भने यसले चाहिँ के हुन्छ त, हाम्रो ओभरअल मुद्रास्फीतिलाई कहाँ पुर्याउँछ, ओभरअल मूल्यलाई कहाँ पुर्याउँछ। त्यसैले यो नितान्त यो विगत 6-7 वर्षदेखि पेट्रोलियम पदार्थको मूल्य चाहिँ पोलिटिकलाइज भएको थिएन मानिसहरू। अघिल्लो आर्थिक वर्षमा पनि मैले अघि त्यहाँ डाटाबाट देखाएँ 12 महिनामा 15 पल्ट हामीले मूल्य कन्टिन्यू बढाएको छ, एकपल्ट पनि घटाएको छैन, त खोइ त्यत्रो विवाद त केही थिएन। जब अन्तिममा जुन कोर्टमा चाहिँ त्यो जुन संसद बहसको विषयको थियो त्यतिखेर पोलिटिकलाइज भइदियो यो विषय, र त्यही पोलिटिकलाइज भएको विषयले आजसम्म यो भयो। र मैले अब विभिन्न चरण विद्यार्थी नेतृत्वहरूसँग पनि कुरा भयो, पोलिटिकल नेतृत्वसँग, त्यसमा पनि सत्तापक्ष विद्यार्थीले चाहिँ अब त्यसो गर्न मिल्छ, तिमीहरूलाई कुट्छु मार्छु कालो मोसो जल्छु त्यो गर्छु भनेर त्यसरी चाहिँ गर्न मिल्छ। यो सबै विषय चाहिँ के हो भने यो तेल भनेको पोलिटिकल कमोडिटी बनायो भने हामी कहीँ रहँदैनौँ। त्यसमा यो विषय एउटा भयो। अब अर्को होइन, अब मैले भन्ने ठाउँ त यही हो जस्तो लाग्छ सचिव, होइन यो किनभने अल्टिमेटली फ्रस्ट्रेसन भइसक्यो क्या, कसरी यो संस्था चलाउने, संस्था कसरी बचाउने भन्ने विषय भइसक्यो। यो ग्यासको खपत वार्षिक कति छ र यसलाई घटाउने के चाहिँ नीति छ भन्ने हिसाबमा खास गरेर अब आइलिङ्गमको पार्टबाट अथवा मन्त्रालयको पार्टबाट मात्रै नभनेर मैले यहाँ चाहिँ सभापतिज्यू लगायत मान्यज्यूलाई के चाहिँ निवेदन गर्छु भने हामीले यो विषयमा माथिल्लो स्तरमा श्रीमान मुख्य सचिवको अध्यक्षतामै बसेर यो चाहिँ अवस्थालाई खास गरेर नेपालमा एकातर्फ पेट्रोलियम पटारको खालि एलपी ग्यासकोमा हामी अत्यन्त चाहिँ घाटामा रहने, अर्कोतिर हाम्रो बिजुली 450 MW चाहिँ दैनिक खेर जाने, यो स्थितिबाट कसरी हामीले मुलुकलाई बचाउन सक्छौँ भनेर हामीले माथिल्लो लेभलमा छलफल गरिरहेछौँ, हाम्रो स्टेक होल्डरसँग छलफल गरिरहेछौँ। र त्यसमा मैले मलाई प्राप्त सूचनाअनुसार हामीसँग हिजो हामी CFL बालौँ भन्ने अवस्थाबाट हामी 450 अहिले दैनिक खेर गयो भन्ने पुग्यौँ। त्यसको यथार्थ के हो भन्दाखेरि हामीले उत्पादन त गऱ्यौँ तर वितरण प्रणाली र त्यसको भरपर्दा एउटा मान्छेलाई ट्रस्ट हुने वातावरण बनाउन चाहिँ एनइएको चाहिँ रिफर्म पनि जरुरी छ। तपाईँ हामी चाहिँ कुकिङ गर्दै जाँदा सट्टक ग्यास कति बेला जान्छ, लाइन कति बेला जान्छ भन्ने कुरा जाँदैन भन्ने यसरी गर्नु पऱ्यो। त्यसपछि हाम्रा चाहिँ वितरण ट्रान्सफर्मरदेखि लिएर सारा वितरण लाइनहरू त्यो किसिमको क्षमताका हुनु पऱ्यो, होइन। अहिले मेरो घरमा भएको 15 चाहिँ एम्पियरको चाहिँ फ्युजले मेरो चाहिँ इलेक्ट्रिक एप्लायन्सहरू धान्छ भन्ने त छैन।
त्यसो भए यी धेरै कुराहरूलाई हामीले एकैचोटि चाहिँ जोडेर लैजानुपर्छ। यो प्राइसिङ पोलिसी हो, हामी यो पटक पटक विवादमा आउनुभन्दा हामीले एउटा चाहिँ ट्रान्सप्यारेन्ट प्राइसिङ पोलिसी राखौँ, जसले गर्दा स्वस्ता पनि आश्वस्त हुन सकोस् र उपभोक्ता पनि आश्वस्त हुन सकोस्। यो चाहिँ यसरी मूल्य निर्धारण भएको भन्ने कुरामा हामी सहमत हुनुपर्छ। र त्यसको बाटो चाहिँ के हो भने अर्को बाटो भने ट्याक्स अन पेट्रोलियम प्रडक्ट। पेट्रोलियम प्रडक्टमा ट्याक्स चाहिँ संसारभरि हेभी छ, हामी कहाँ नै हेभी छ, तर हाम्रो आवश्यकता ट्याक्समा कति हो र प्राइसिङमा कति हो भन्ने कुरा चाहिँ हामीले ब्यालेन्स बिट्विन गर्नै पर्छ। हामी फेरि एकदम लिबरल भएर ट्याक्स हटाउँ अनि यसलाई सस्तो गरौँ भने दिगो बना हुँदैन। हामीलाई विकास निर्माणको लागि जनताका अरू चाहनाको लागि रेभेन्यूको त्यत्तिकै खाँचो छ, ठिक छ, रेभेन्यूका अरू स्रोत भेटेर यो ट्याक्स काटौँला, यो ट्याक्स काट्न सकिएला, तर रेभेन्यूका अन्य स्रोतहरू हामीले पहिचान नगर्दासम्म यो ट्याक्स हेभी छ। दैनिक 10 अरब भनेको सानो चाहिँ कर होइन, त्यस कारणले हामीले यो करले फेरि यहाँ मूल्य वृद्धि भएकै छ भन्ने मात्रै होइन, यसले विकास निर्माणमा पुऱ्याएको योगदानलाई नै हामीले समीक्षा गर्छौँ।